प्रमुख अतिथिज्यू उपस्थित संपूर्ण महानुभावहरुमा हार्दिक नमस्कार गर्दछु। आज यस 114 अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ पुरुष। हुन त आज नारी दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गरिएको छ। नारीहरूको महिमा, नारीहरूको गुणगान, नारीहरूको सम्पूर्ण बारेमा यहाँ म भन्दा अगाडि आएर सबैले भनिसक्नु भएको छ। अनि मलाई थाहा थियो आज सबैले नारीकै विषयमा यहाँ प्रस्तुत गर्नुहुन्छ भन्ने, त्यही भएर मैले पुरुष पनि त हुनुहुन्छ नि हाम्रो समाजमा, हामीले उहाँहरूलाई चाहिँ किन सम्बोधन नगर्ने, होइन? मौका पाएको बेलामा हामीले पुरुषहरूको लागि पनि बोल्नुपर्छ। यदि पुरुषहरू नै हुनुहुन्न भने हाम्रो घर समाज हाम्रो देश चल्न सक्छ होला त? सक्दैन। मेरो घरमा मलाई बाबा पनि चाहिन्छ, त्यो बाबा को हुन्? पुरुष। मलाई मेरो घरमा दाजुभाइ पनि चाहिन्छ, उहाँहरू पनि को हुन्? पुरुष। मलाई आमा पनि चाहिन्छ, दिदी बहिनी पनि चाहिन्छ, उहाँहरू महिला। महिला पुरुष सबै भएर हाम्रो घर समाज चलेको छ, हाम्रो परिवार चलेको छ भनेपछि महत्व नारी पुरुष दुवैको हाम्रो समाजमा त्यत्तिकै महत्व छ। तर नारी दिवसको दिन भनेर हामीले नारीकै विलोनाहरू अलिक बढी गर्ने भएकोले मैले चाहिँ अलिकति फरक किन नलेख्ने भनेर मैले चाहिँ पुरुषको विषयमा एउटा कविता लेखेको छु। आशा छ मन पराइदिनुहुन्छ। यदि कुनै शब्दहरू चित्त नबुझेमा, गल्ती भएमा म पहिले नै कान समाउँछु, माफी माग्दछु। दोस्रो चोटि मलाई गल्ती भएमा माफ गरिदिनु होला। एकछिन ध्यानपूर्वक सुनिदिनु होला। पुरुष शब्दमा मात्र समेट्न सकिँदैन व्याख्या पुरुषको, शब्दमा मात्र समेट्न सकिँदैन व्याख्या पुरुषको, मन भित्र कति गुम्सिएका हुन्छन् व्यथा पुरुषको। न त कहिले भनेर साध्य हुन्छ पुरुषको स्वभाव, न त कहिले भनेर साध्य हुन्छ पुरुषको स्वभाव, सहेर हिँडेका हुन्छन् मन भित्रका लुकाई घाउ। बुवा दाजु भाइ श्रीमान इनका रूप अनेक, बुवा दाजु भाइ श्रीमान इनका रूप अनेक, परिवारका निम्ति संघर्ष गर्छन् बनी शीतल बेग, परिवारका निम्ति संघर्ष गर्छन् बनी शीतल बेग। सानैदेखि सिकाइन्छ दबाउन पुरुषका भावना, सानैदेखि सिकाइन्छ दबाउन पुरुषका भावना, कैयौं रात निदाउन गाह्रो पर्ला जिन्दगीको सोचमा, कैयौं रात निदाउन गाह्रो पर्ला जिन्दगीको सोचमा। गल्ती नगरे पनि सजिलै दोष पुरुषलाई दिने, गल्ती नगरे पनि सजिलै दोष पुरुषलाई दिने, अधिकार सम्म छैन यो समाजमा पुरुषलाई हुने, अधिकार सम्म छैन यो समाजमा पुरुष बलियो हुनु। बाबु तिमी कहिले नडराउनु, भन्छन् घरको खम्बा बलियो हुनु, बाबु तिमी कहिले नडराउनु, घर परिवारका निम्ति सबै गर, विदेश गएर भए पनि कमाउनु, घर परिवारका लागि सबै गर, विदेश गएर भए पनि कमाउनु। सजिलो छैन पुरुषलाई परिवार धान्न सम्हाल्न, सजिलो त छैन पुरुषलाई परिवार धान्न सम्हाल्न, बुवा आमा श्रीमती छोरा छोरीको खाना नाना टाल्न, बुवा आमा श्रीमती छोरा छोरीको खाना नाना टाल्न। शिर निहुराउनु हुन्न अरे, शिर निहुराउनु हुन्न अरे, पुरुषले हिँड्नु पर्छ लिएर साना, शिर निहुराउनु हुन्न अरे, पुरुषले लिएर हिँड्नु पर्छ साना, समाजमा नापिन्छ कमाईले पुरुषको अस्तित्व र पहिचान, समाजमा नापिन्छ कमाईले पुरुषको अस्तित्व र पहिचान। मन नै त हो पुरुषको पनि कति रुन्छ होला, मन नै त हो पुरुषको पनि कति दुख छ होला, आँसु लुकाउन खोज्दा मन भक्कानिएर रुन्छ होला, मन नै त हो पुरुषको कति दुख छ होला, आँसु लुकाउन खोज्दा मन भक्कानिएर रुन्छ होला। घर समाजमा गाह्रो साह्रो पर्दा कुद्ने यिनै पुरुष, घर समाजमा गाह्रो साह्रो पर्दा कुद्ने यिनै पुरुष, यिनलाई जस्तो भगाई हामीलाई कहिले नपरोस्, यिनलाई जस्तो भगाई हामीलाई कहिले नपरोस्। कैयौं नेता अभिनेता व्यापारमा छन् पुरुष नै अघि, कैयौं नेता अभिनेता व्यापारमा छन् पुरुष नै अघि, समाजमा गरेका छन् सहयोग गराउन महिलाको प्रगति,
समाजमा गरेका छन् सहयोग गराउन महिलाको प्रगति देख्नु पर्छ पुरुषको त्याग हाम्रो समाजले पनि देख्नु पर्छ पुरुषको त्याग हाम्रो समाजले पनि नारीले मात्र चल्दैन संसार चाहिन्छ पुरुष भनी नारीले मात्र चल्दैन संसार चाहिन्छ पुरुष भनी हाम्रो पालिकाको पुरुष नै हुन् अध्यक्ष उपाध्यक्ष अनि कार्यकारी हाम्रो पालिकाको पुरुष नै हुन् अध्यक्ष उपाध्यक्ष अनि कार्यकारी सोची हेर्नुहोस् त सबैजनले उहाँहरूको काठको जिम्मेवारी सोची हेर्नुहोस् त सबैजनले उहाँहरूको काठको जिम्मेवारी हाकी हिँड्छन् पुरुषले नै सातैवटा वडा हाकी हिँड्छन् पुरुषले नै सातैवटा वडा विकास गर्न तत्पर सधैँ उहाँहरू खडा विकास गर्न तत्पर सधैँ उहाँहरू खडा सानो सोचले सानो बुझले हिँड्या छैनन् पुरुषहरू साथी सानो सोचले सानो बोझले हिँड्या छैनन् पुरुषहरू साथी सबैले राख्दैनन् कुदृष्टि हामी नारी माथि सबैले राख्दैनन् कुदृष्टि हामी नारी माथि पुरुषले नारीलाई नारीले पुरुषलाई साथ दिनुपर्छ पुरुषले नारीलाई नारीले पुरुषलाई साथ दिनुपर्छ एक अर्कामा हाते मालो गर्दै हामी अघि बढ्नुपर्छ नारीले पुरुषलाई पुरुषले नारीलाई साथ दिनुपर्छ एक अर्कामा हाते मालो गर्दै हामी अघि बढ्नुपर्छ हवस् त धन्यवाद मेरो कविता यही सकिन्छ आशा छ यहाँहरूले मन पराइदिनु भएको छ फेरि पनि यहाँहरूसँग यदि मैले कुनै शब्दहरू गलत लेखेको छु त्यसको अर्थ हजुरहरूलाई नराम्रो लाग्नु गयो मन बिसाउनु गयो भने फेरि पनि म आफ्नो काम समातेर यहाँसँग माफी माग्दै बिदा हुन चाहन्छु हस् त धन्यवाद It's caught in the crossfire